भेटे चड़कन लाई दिन्थे हातले रौंदा रहिछन् केटीका जातले हे माया भनी कसम नि खुवायो सत्य बोल कतिले रुवायो यो छत्रेलाई रुवाउने छन् माया पहिले काजल पहिला कि मन माया फुलको सुङ्गामा हे जान्छौ जान्नौ स्कुल स्कुल पढ्नलाई इन्सान डुल्दा बिर्सेछौ पढ्न मनमा दिने अग्रज हुनुहुन्छ तर उहाँसँग अब धेरै समय हामी हिँड्यौँसँग डुल्यौँ होइन हामी साइनोले दिदीभाइ जस्तो भयो नि मायालु जस्तै छौँ एकदमै त्यस्तो छौँ तर गोरुमा खुट्टो ल्याउनुहोस् ढोक दिन्छु सुरुमा फुलको पेल्नु है सोचेर डल्ले छ हजुर देख्दा यो मुटु हल्ले छ फुलको आँखा तिरै र मिरी पाछु जोडी
सानै भनी कोहीसँग चिल्लैन पर्पो जान्थे उमेरै मिल्दैन यस्तो मान्छे भाग्यले पाए त सक्थे होला हजुरले चाहे त फुलको हजुर आट्ने छैन भो मेरो काम मेरी हो त्यो भन्दैछन् श्री राम बसेका छन् मुख मिठो बनाएर बॉयफ्रेन्ड बनाऊ ससुरो मनाएर फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौ मायाको सागर दिलको ढुङ्गामा हे मुख मिठो बनाएर बॉयफ्रेन्ड बनाऊ ससुरा मनाएर फुलको ढुङ्गामा हे ढुङ्गामा सँगै तरौ I got it.
खुशी हुन्थे पोइ बनाई लाने भारेडी छु म मैसँग जाने भा फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर त्यो ढुङ्गामा ए पोइ बनाई लाने भारेडी छु म मैसँग जाने भा फुलको थुङ्गामा ए थुङ्गामा सँगै तरौँ बजे गर्न राजी छौ त डल्ले सबे गर्न फुलको ढुङ्गामा सँगै तरौँ मायाको सागर त्यो ढुङ्गामा बजे गर्न राजी छौ त डल्ले सबे गर्न फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तरौँ मायाको सागर म को हो चिन त आस्ते खाउन थाल्छेउ खै किन त फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ मायाको सागर त्यो ढुङ्गामा को हो चिन त आस्ते खाउन थाल्छेउ त किन फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ मायाको सागर ढुङ्गामा सँगै तरौँ मायाको सागर।
मैले सम्मान गरे हम सुरुमा फै ठाउँमा बसे नौ गुरुमा फुलको ढुङ्गामा ढुङ्गामा मै तारा मायाको सागर फुलको ढुङ्गामा बसे हौ सुरुमा फैला रहँदा मिस्की छेउ गुरुमा फुलको ढुङ्गामा हे ढुङ्गामा सँगै तारौँ मायाको सागर दिलको ढुङ्गामा ढुङ्गामा सँगै तारौँ मायाको सागर दिलको ढुङ्गामा हे गुरु भन्यो सानो त बनी नागी त गाए बेगर सबैलाई खास लाउने एक्लो मान्छे कोही देख्दा आस लाउने फुलको ढुङ्गामा ढुङ्गामा सँगै तारौँ मायाको सागर दिलको ढुङ्गामा सबैलाई खास लाउने एक्लो मान्छे कोही देख्दा आस लाउने फुलको ढुङ्गामा ढुङ्गामा सँगै तारौँ मायाको हे भनौ भनी पर्छ कि कल आज भोलि कागै त काज अब फर्किन आउने भइसकि काजल जोशी अर्कैसँग सकि फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा नआउने भइसकि काजल जोशी अर्कैसँग सकि फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ हे यता भएको सब कुरा खोले थियौ एकछिन अघि फोनमा बोले थियौ फुलको स्याहोली काजल त घर कैसा उसाइन बोले आउँ अर कैसा फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा काजल त घर कैसा उसाइन बोले आउँ अर कैसा फुलको ढुङ्गामा ढुङ्गामा सँगै तरौँ मायाको आयाको सागर ढुङ्गामा।
लैजाऊ न अर्कैको हुन्छु म काजल काजल नभन रुन्छु म फुलको चड्कन लाइदिन्थे हातले रुँदा रहेछन् केटीका जातले फुलको छत्रेलाई रुवाउने छन् माया पहिले काजल पहिला कि मन माया फुलको तुङ्गामा ए तुङ्गामा सँगै तरौँ मायाको सागर दिनको ढुङ्गामा छुवाउने छन् माया अहिले काजल पहिला कि मन माया फुलको तुङ्गामा ए तुङ्गामा सँगै तरौँ बाटो लागिन छत्रलाई भुलाएर मोटा कि त मैलै हो डुलाएर फुलको तुङ्गामा तुङ्गामा सँगै तर मायाको सागर फुलको ढुङ्गामा छत्रलाई भुलाएर मोटा कि त मैलै ले डुलाएर फुलको तुङ्गामा तुङ्गामा सँगै तर मायाको सागर दिनको ढुङ्गामा तुङ्गामा सँगै तर मायाको सागर दिनको ढुङ्गामा हे जान्
समय गो इनैलाई भुलाउँदा बनै बिर्से मनमाया डुलाउँदा फुलको थुङ्गामा हे थुङ्गामा सधैँ सारम मायाको सागर जस्तो ढुङ्गामा हे इनैले भुलाउँदा बन बिर्से मनमाया डुलाउँदा फुलको थुङ्गामा हे थुङ्गामा सधैँ सारम व्यवस्था मिलाए बाटो लागि खिलाए पिलाए फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा ए व्यवस्था मिलाए बाटो लागि खिलाए पिलाए फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तरौँ मायाको सागर मान्छे बोक्ने भन्बरा गाडी नि राख्छन् पछाडि पछाडि फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तरौँ माया सागर ढुङ्गामा भन्बरा गाडी दुई चारजना लाइ राख्छन् पछाडि फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै हे थ
मन पोले जाय पोल्या छ खैनीले केटो भेटिनै सकिन बहिनीले फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै सरा मायाको सागर सँगो ढुङ्गामा ए पोल्या छ खैनीले बुढो भेटिनै सकिन बहिनीले फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै सही दिन छो छत्रालाई जेगर गपनान बहिनीको बेगर फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै सर मायाको सागर दुखको ढुङ्गामा ए छत्रालाई जेगर गपनान बहिनीको बेगर फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै सर को सागर दिलको ढुङ्गामा ढुङ्गामा सँगै सर मायाको सागर दिलको ढुङ्गामा हे एक दिन पक्कै आउला नि लिनलाई तिमीले खान पर्दैन दिनलाई फुलको कन्या बसी छिन् भनेर पछि केटो नपाउलिन् भनेर फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तर मायाको सागर दिलको ढुङ्गामा ए बसी छन् भनेर पछि केटो नपाउलिन् भनेर फुलको ढुङ्गामा ए ढुङ्गामा सँगै तर मायाको सागर दिलको ढुङ्गामा ढुङ्गामा सँगै तर मायाको सागर दर्शकवृन्द हिमालय टेलिभिजनबाट र इन्द्रायणी .com युट्युब मार्फतबाट कार्यक्रम इन्द्रायणी हेर्नुभएको छ। कस्तुभ पन्तको यो निकै प्रिय सिर्जना कस्तुभ पन्तको गीतलाई गाउनुभएको थियो राजु परियार र लक्ष्मी नेपालले। अहिले भने छत्रबहादुर साई र शिला आलेका बिचमा निकै मिठासले यो दोहोरी गयो र सुरुवातमा छत्र साईले खुट्टैमा ढोक गर्ने कुरा गरे पनि बिचबिचमा बानी छुच्छ छुच्छ दाम्रो चुटालेर कता कता जान खोज्यो।
र अन्तिममा आएर मेरा सँगै छन्दाया बाया आखिर भूपू उनी हुन् मनमाया भन्ने खालको तरिकाले र शिला आलेले कसरी तर्काइदिनु भयो भने अघि खुट्टा ढोक गर्ने अब फेरि बिहार्न खोज्ने भनेर अलि उमेर ढल्किया कि भर्खर कियो मेरो त आँखै तिर्मिर आए कति राम्री आइछन् भनेर पेलिदिया भए पेलिया पेलै हुन्थ्यो। छत्र भाइलाई पनि आज अलि सुरुवातमै गाह्रै पर्या हो देख्दैखेरि डराउनु भयो। धेरै धेरै धन्यवाद शिला बहिनी, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। निकै मिठासले तपाईँले दोहोरी गाउनुहुन्छ, तपाईँको गीतमा सारा दुनियाँ चकित छ, आज छत्र पनि चकित पर्नुभयो। दिदीलाई धेरै धन्यवाद। अब दिदी गुरुआमा नै हुनुहुन्छ होइन, मैले पहिल्यै दिदीसँग गाउँदा पनि डर लागिसकेको थियो। अरूलाई मनमायालाई तपाईँ दुई वर्ष जेठा कान्छे छ, मनमायालाई बुढी भन्दै गीत गाउने, शिलालाई गुरुआमा भन्न कारण के? होइन अब दिदी मनमायाभन्दा सानो छु त म त होइन, तपाईँ मान्छे मात्रै सानो हो तर त हजुर त अब अग्रज हो होइन, दिदी हो गुरुआमा नै हो। दिदी गुरुआमा भइसकेपछि तपाईँका गुरुआमा कतिजना छन्? धेरै हुनुहुन्छ, मभन्दा अग्रजहरू सबै मेरा गुरुहरू हुनुहुन्छ, मभन्दा अग्रज सबै मेरा गुरुहरू हुनुहुन्छ होइन। त्यसमा पनि दिदी एकदमै अनि मनमा दिदी नै अग्रज हुनुहुन्छ, तर उहाँसँग अब धेरै समय हामी हिँड्यौँसँग डुल्यौँ होइन, हामी साइनोले दिदी भाइ जस्तो भयो नि, मायालु जस्तै छ एकदमै त्यस्तो छौँ, तर दिदीलाई त्यही भएर चिन्ता लागेर दिदीको बिहे गराइदिनु पर्यो भन्ने कुरा मात्रै हो, यो गीत हो दर्शकहरूले सोचेकै हो तर भएन। शिला बहिनी छत्रले टार्छ न आफूले पाउँछ अरूलाई बिगार्छ यस्तो मान्छे होइन। इन्द्रणी हेरेर बस्नुभएको दर्शकहरूमा नमस्कार पनि, र विशेष गरी अब दिदीसँग गाउँदा दिदी अग्रज हुनुहुन्छ होइन, यो दोरी आफू बराबरको अब उमेर खोज्नु उमेर भयो भने अझै रमाइलो लाग्दो रहेछ, मिल्दैन त्यो समस्या छ होइन। अनि दिदीसँग गीत गाउँदाखेरि अब आफै पनि अब त्यो लागिहाल्छ, अब दिदीलाई के भन्ने होला भन्ने हुन्छ, तैपनि म जेन तेन गाएँ होइन, कस्तो लाग्छ स्वीकार दिनु होला। दिदी गुरुहरू हुनुहुन्छ, उहाँहरूका गीत सुनेर हामी गीत गाउने भएका हौँ, अब गीत गाउँदा गाउँदाखेरि अब गुरुआमाहरूसँग गीत गाउँदा एकदम डर लाग्छ। दिदी हुनुहुन्छ तर साइनोले सङ्गीतको क्षेत्रमा दिदी गुरु डर नलाग्ने कतिखेर डर नलाग्ने अब यस्तै मनमाया दिदी भन्दा तल्लो उमेरका मान्छेहरूसँग डर लाग्दैन मलाई, त्योभन्दा माथिका शर्मिला श्रेष्ठ भेटे डर लाग्दैन, त्यति लाग्दैन, शर्मिला खिमा भए कृष्ण भए अब मनमाया दिदीसँगै डर लाग्दैन भनौँ न। 26 वर्षको दिदी हुनुभयो, म 26 पुग्न लाग्छु। 3 र 6 26 का छत्रबहादुर साईले मिठासले कुरा गर्नुभयो। छत्रबहादुर साईले भन्नुभयो शिला आलेलाई धेरै पुरानो मान्छे गुरुआमा डर लाग्छ, त्यसकारण उहाँ 3 र 5 25 को भर्खरको ठिटो र 3 र 6 26 वर्षकी मनमाया भएका बिचमा निकै राम्रो माया भएको कुरा जिकिर गर्नुभयो उहाँले, धेरै धेरै धन्यवाद छ। जति जति वर्ष उमेरले खाए पनि तपाईँहरूको माया प्रेम अजम्बरी होस्। दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? शेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हिमालय टेलिभिजनबाट हेर्नुभएका तमाम दर्शकमा 9841484935 व्यवस्थापक भक्तबहादुर देउवासँग सुझाव सल्लाह लिन सक्नुहुनेछ। हरेक मानिसले कसैले पैसा पठाउनुहुन्छ भने, कसैले पठाइसक्नु भएको छ भने मेरो पैसा कहाँ दियो अथवा कहाँ दिनुभएको एकचोटि फोन गरेर भिडियो कल मार्फत कुरा गरिदिनु होला, म हार्दिक आग्रह गर्दछु। ताप्लेजुङमा भएको आगलागी पीडित परिवारको लागि इन्द्रणी मार्फत सहयोग आएको थियो, त्यो हामीले आएको 1,11,105 अस्ति झापा बोटनी शरणार्थी क्याम्पमा जाने क्रममा लिएर पनि गएका थियौँ, त्यहाँ हाम्रो गाडी पुग्न सकेन, कारणवश हामी तत्काल फेरि काठमाडौँमा कोभिडका कारणले यहाँ धेरै मानिसलाई बिरामी भएर हामी पुष्कर खतिवडाको औषधि गाउँ गाउँमा खुवाउनु पर्ने हुँदा आयौँ फर्केर, र हामीले कहिले यो पैसा पठाउने होला भनेर बडा पीडा भइराखेका थियौँ। यहाँ धेरै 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 व्यक्तिहरूले पठाएको थियो। बालकृष्ण घिमिरेको बुवा इन्द्रबहादुर घिमिरेको तर्फबाट 1,000, त्यसै गरी राधिका शर्मा पोखरेलबाट 20,105 5,000 इन्द्रणीलाई राखेर 5,000 ढोरपाटनका बाढी पीडितलाई र 10,105 अग्निपीडितको लागि दिनुहोला भन्नुभएको। अग्निपीडित भनेपछि ताप्लेजुङै अग्निपीडित छ भनेर हामीले त्यहीँका लागि छुट्यायौँ। दिनेश अधिकारी स्याङ्जा मिलन कुमार विक दाङ मोहन भाट महेन्द्रनगरको नेतृत्वमा एचबिके कम्पनी कतार र कतारकै अन्य कम्पनीमा रहेका 227 नेपाली दाजुभाइ तथा दिदीबहिनी मिलेर 1,15,000 पठाउनु भएकोमा 5,000 स्टुडियोको लागि राखेर 10,000 गायिका कृष्ण परियारको भाइको लागि दिएर ताप्लेजुङको आगलागीको लागि 1,00,000 दिनुहोला भन्नुभएको थियो। त्यसकारण दिनेश अधिकारी स्याङ्जा मिलन कुमार विक दाङ र मोहन भाट महेन्द्रनगरको नेतृत्वमा रहेको एचबिके कम्पनी कतारमा कार्यरत कम्पनीका 227 साथीहरूलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ, र 227 साथीहरूको
नामी रोल सबैको यहाँ छ। यो ताप्लेजुङको आगलागीलाई भन्नुभएको छ, ताप्लेजुङ पाथिभराका लागि भन्नुभएको छ। यस कार्यक्रमका सञ्चालक हाम्रो कृष्ण कडेलज्यू लगायत इन्द्रेणी टिम सम्पूर्णलाई र उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यस इन्द्रेणी टिमले ताप्लेजुङको दोभानमा आगलागी भयो, त्यसको लागि राहत चाहिँ सङ्कलन गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले ताप्लेजुङ कृष्ण कडेलजी योभन्दा अगाडि पनि ताप्लेजुङ एकचोटि धेरै आउनुभएको छ, त्यसमा कञ्चनजङ्घा हिरक महोत्सवमा उहाँले ठुलो हाम्रो ताप्लेजुङको पर्यटन को चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ र त्यस पछाडि धेरै राम्रो चाहिँ भएको छ र अहिले पनि उहाँले एउटा सहयोगको एउटा ऊ गर्नुभएको छ, त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो दोभानको बारेमा अलिकति भनिदिनुहोस् न। दोभानमा जम्मा 45 घर चाहिँ आगलागीमा परेर सबै नष्ट भएको अवस्था थियो र त्यो एकदमै अरबौँको क्षति भएको थियो। अहिले सबैका घर बने कि बनेनन्? अहिले 50% चाहिँ बनेको अवस्था छ। यो लगाएर ती तपाईँले के मान लगाउनुहुन्छ? यो 1,00,000 लगाएर 1,11,000? अहिले यस्तो छ, तपाईँको त्यो गाउँपालिकाले चाहिँ कलेक्सन गरेर गाउँपालिकाले नै त्यहाँनिर उहाँले वैज्ञानिक ढङ्गले कति यति पैसा कलेक्सन भयो? हामीले योभन्दा अगाडि ताप्लेजुङ सरकार केन्द्रले हिजो अस्ति भर्खर हामी 16 गते हामीले 10,01,000 वितरण गरेका थियौँ र अर्को एउटा समाज छ हाम्रो ताप्लेजुङ सरकार केन्द्रको तर्फबाट 10,01,000 र ताप्लेजुङ समाज भन्ने छ अर्को, त्यसले 10,01,000 र माननीय योगेश भट्टराईज्यूको गरेर हामीले 21,000 चाहिँ त्यहाँ 21,00,000 भर्खरै हामीले वितरण गरेर। तिनीहरूलाई घर कसरी बनाइदिने योजना बनाउनु भएको छ? घर चाहिँ अब स्थानीयहरूले आफ्नै स्वेच्छाले अहिले त बनिरहेको छ। अनि कति कति दिने योजना बनाउनु भएको छ उहाँहरूलाई राज्यको तर्फबाट? राज्यको तर्फबाट अब आउने कुराहरू त त्यो भइगयो र स्थानीय सरकारले पनि वितरण गरिरहेको छ। 21,00,000 बाहेक अरू केही पनि आएन होइन? होइन, थुप्रै आएको छ। लेखाजोखा कसरी? लेखाजोखा त्यहाँ पालिकाले पनि गरिरहेको छ र यसरी चाहिँ प्राइभेट सेक्टरले पनि। तपाईँ के गर्नुहुन्छ त्यहाँ? म चाहिँ सरकार केन्द्र ताप्लेजुङ सरकार केन्द्रको कोषाध्यक्ष डन्डु लामा, मिङमा डन्डु लामा हजुर। धेरै धेरै धन्यवाद छ यहाँलाई यो पैसा लिएर जानुहोला र धेरै धेरै धन्यवाद छ हाम्रा दिनेश अधिकारी, त्यसै गरी कुमार बिक, मोहन भाट लगायत साथ एचबिके कम्पनीमा कार्यरत सम्पूर्ण साथीहरूलाई जोरदार तालीसहित धन्यवाद।